आज मिरिक ग्रामीण क्षेत्र में स्वास्थ्य सेवालाई अझ प्रभावकारी बनाएर आम जनतालाई सही समय में सही चिकित्सा सेवा उपलब्ध गराउने उद्देश्यले शुक्रवार मिरिक महकुमाको चार क्षेत्रहरूमा स्वास्थ्य उपकेन्द्रहरूको उद्घाटन गरियो। शुक्रवार चिकित्सक दिवसको अवसरमा मिरिक महकुमाको ओकाइडी बीज गाउँ, मर्मा चिया कमान, खप्रेल अनि लोहागढमा स्वास्थ्य उपकेन्द्रहरूको उद्घाटन गरिएको मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका बीएमएच डाक्टर टाँसी लामाले बताएका छन्। तिनले ओकाइडी गाउँ बीचमा स्वास्थ्य उपकेन्द्रको उद्घाटन डेपुटी सीएमएच डाक्टर मुखर्जीले गरेको अनि यस अवसरमा आफू पनि उपस्थित रहेको बताए। तिनले अन्य ठाउँमा डाक्टरहरूले उप स्वास्थ्य केन्द्रको उद्घाटन गरेको बताए। मार्मा उप स्वास्थ्य केन्द्रको भवन निर्माण भइरहेको अनि अन्य ठाउँमा पनि भवन निर्माण हुनेछ भनेका छन्। तिनले उप स्वास्थ्य केन्द्रले उद्घाटनले क्षेत्रमा क्षेत्रवासीहरूले प्राथमिक तहको चिकित्सा सेवा प्राप्त गर्न सक्नेछ भने तिनले चिकित्सक दिवसको अवसरमा सबै स्वास्थ्य कर्मीहरूलाई शुभकामना दिँदै 24 घण्टा जनसेवामा तैनात रहने बताएका छन्।